नमस्ते। आज चाहिँ EPS कोरियामा फर्म भर्दा आवश्यक पर्ने फोटोको साइज र पासपोर्टको साइज मिलाउने तरिका यहाँ म देखाउन गइरहेको छु। सर्वप्रथम आफूले चाहेको सर्वप्रथम फोटोको गरौँ। फोटोको लागि फोटो छान्नुहोस्, कुन चाहिँ क्रप गर्न चाहनुहुन्छ, कसको साइज मिलाउन चाहनुहुन्छ छान्नुहोस्। र मैले चाहिँ यहाँ एउटा फोटो चाहने, ओके गरौँ। र यो साइड छानिसकेपछि क्रपमा क्लिक गरौँ। क्लबमा क्लिक गरिसकेपछि चाहिँ क्लिक गरिसकेपछि वेट, हाइट, रेजोल्युसन अनि पिक्सल ड्यास सेन्टिमिटर देखाएको छ। वेटमा 35 mm, हाइटमा 45 mm राख्नुपर्छ। यदि छैन भने त्यहाँ राख्नुहोस्। त्यसपछि रिजोल्युसनमा 300 छोड्नुहोस्, त्यत्तिकै छोड्नुहोस्। त्यसो गरेर पिक्सल ड्यास सेन्टिमिटरलाई सिलेक्ट गरेर राख्नुहोस्। यसरी यो मिलाइसकेपछि यो भनेको पासपोर्ट साइज हो। पासपोर्ट साइज फोटो बनाउन खोजिएको हो। यसरी क्रप गर्नुहोस्, त्यो साइज मिलाएर क्रप गर्नुहोस्। क्रप गरेपछि कुमदेखि लिएर टाउकोलाई बिचमा पारेर सेन्टरमा पारेर टक्क मिलाएर राख्नुहोस्। यहाँ मिलाएर राखेपछि त्यसलाई इन्टर गर्नुहोस् र इन्टर गरेपछि यो फोटो आउँछ। त्यसपछि यसलाई पुनः इमेजमा गएर क्लिक गर्नुहोस्। इमेजमा क्लिक गर्नुहोस्। इमेजमा छोइसकेपछि इमेजमा छुनुहोस्। इमेजमा छोइसकेपछि इमेज साइजमा जानुहोस्। इमेज साइजमा गइसकेपछि योमा चाहिँ 100 देखि 300 पिक्सलसम्मको साइज बनाउन पाइन्छ भनेको छ। त्यसले गर्दाखेरि चाहिँ हामीले 300 राख्यौँ। 300 राखेपछि त्यहाँ दुईवटा टिक लागेको छ छैन त्यहाँ पहिला यकिन गरौँ। दुईवटा टिक लाउनुपर्छ। दुईवटा टिक लगाए त्यहाँ दुईवटा टिक लगाइसकेपछि बल्ल माथि त हाइटमा 300 पिक्सल राखेपछि अटोमेटिकली त्यो एडजस्ट भएर आउने हुन्छ। यति राखेन भने चाहिँ त्यो हुँदैन। जस्तै अब यहाँ क्लिक गरेको छ 300 ल्याएपछि अटोमेटिकली हाइट वेटमा चाहिँ 233 आएको छ। यसले गर्दा फोटो च्याप्टो हुने, बाङ्गो हुने हुँदैन। त्यसले गर्दा यो दुईवटा टिक लगाउनुहोस्। तल कन्स्टेन्टमा भनेको ठाउँमा क्लिक गर्नुहोस् र ओके गर्नुहोस्। ओके गरिसकेपछि यो फोटोको पिक्सल मिलेको छ। अब फाइलमा छोएर सेभ फर वेबमा जानुहोस्। सेभ फर वेबमा गरेपछि 4वटा फोटो आउँछ। ओरिजिनल, अप्टिमाइज्ड टु अफ भनेर आएको छ। यसमा हामीलाई चाहिने यो फोटोको साइज भनेको चाहिँ 15 KB बनाउन पाइने भनेको छ। त्यसले गर्दाखेरि 15 KB ननाग्ने गरी बनाऊँ। यहाँ 14.223 यसलाई नै ओके गर्दा हुन्छ। तर हामी यदि बढी भयो अथवा घटी भयो भने हामीले चाहिँ क्वालिटी लेखेको छ। त्यहाँ क्वालिटीमा गएर हामीले तलमाथि गर्न सकिन्छ। क्वालिटी बढाए साइज पनि बढ्छ। 75 हुँदा त्यहाँ 22 भएको छ। यसरी घटाउँदा घट्छ। यो 22 हामीलाई चाहिँदैन, 15सम्म हुनुपर्ने भएर यो 22 नचाहिने भएकोले गर्दाखेरि मैले चाहिँ यसलाई झारेँ। 70मा झारेँ। 70मा झार्दा पनि पुगेन। यसरी 59मा झार्दा चाहिँ पुग्यो। 14.63 भएको छ। यसलाई अब जेपिजीमा गर्नुपर्छ। जेपिजीमा गरौँ र सेभ गरिदिउँ यसलाई। यसरी सेभ गर्दा चाहिँ मैले EPS साइज फोटो भनेर नाम लेखेर सेभ गर्छु। EPS साइज फोटो भनेर मैले सेभ गरेँ। जेपिजी बनाउनुपर्छ। सेभ एज टाइपमा जेपिजीमा गर्नुपर्छ। सेभ गरेँ र यो सेभ भयो। यसलाई अब हामी गएर माई पिसीमा गएर हेरौँ साइज मिलेको छ कि नै। हेरौँ, डीमा जाउँ। डीमा गएँ र साइज यसरी फोटो साइज भन्ने ठाउँमा क्लिक गरेँ। देखाएको छ डिमेन्सनमा चाहिँ 233x3 लेखेको छ। 300 हुनुपर्ने ठिक मिलेको छ। 233x300 भएको छ, मिलेको छ। साइज पनि 14.66 पनि मिलेको छ। फेरि प्रोपर्टिजमा जाउँ। त्यहाँ पनि त्यसबाट देखाउन पनि सकिन्छ। साइज 14.66 ठिक छ। त्यसपछि डिटेल्समा गएर पनि यहाँ देख्न सकिन्छ। हाइटमा 233 पिक्सल र 300 पिक्सल। 300 भन्दा माथि जान पाइन्न भनेको छ। यो पनि नियम मिलेको छ। यसरी फोटो चाहिँ हामीले नियमअनुसार EPSले दिएको नियमअनुसार पुरा भएको छ। फेरि हामी चाहिँ पासपोर्टको साइज मिलाउन जाउँ। पासपोर्टको साइज मिलाउनको लागि पहिला डबल क्लिक गर्नुहोस्। माउसको डबल क्लिक गर्नुहोस्। राइट बटन डबल क्लिक गरेपछि फोटो खोल्छ। र EPS मैले यो आफ्नो पासपोर्टको फोटो सिलेक्ट गरेँ। मैले आफ्नो यो डिटेलहरू लुकाउनलाई केरेको छु। केर्नु पर्दैन। र फेरि यसलाई क्रपमा छुनुहोस्।
क्रपमा छोएपछि हाइट वेटमा अङ्क देखाएको छ। यो राख्ने होइन, फोटोमा राख्ने हो तर यसमा चाहिँ राख्ने होइन। यसलाई फ्री तरिकाले क्रप गर्ने हो। 300 रेजोल्युसन ठिक छ र पिक्सल सेन्टिमिटर ठिक छ। यसलाई फ्री तरिकाले यसरी क्रप गर्नुहोस्। फ्री तरिकाले क्रप गरेपछि यसलाई यसरी अझै मिलाएर राम्रोसँग चारैतिर मिलाएर यसलाई यो भएन, यसलाई क्यान्सल गरौँ। फेरि क्रपमा छुनुहोस् र यसलाई फ्री तरिकाले माथि हाइट वेटमा नम्बर नराखिकन फ्री तरिकाले यसलाई क्रप गर्नुहोस्। क्रपमा क्लिक गरेर यसरी तान्दै जाने, टक्क मिलाएर तानिसकेपछि ओके। अब यसलाई इन्टर दबाउने। इन्टर दबाएपछि यो फोटो बन्यो र बनेपछि अब फेरि यसलाई चाहिँ इमेजमा जानुहोस्। इमेजमा गएपछि इमेज साइजमा जानुहोस्। पिक्सल त्यही अब 2टा क्लिक छ कि छैन तल कन्स्टेन्ट भन्ने ठाउँमा क्लिक छ कि त्यो हेर्नुहोस्। त्यहाँ क्लिक गरेर छैन भने त्यो हाइट वेटमा 300 राख्नुहोस्। 300 भएन, माथि वेटमा राख्नु पऱ्यो। 300 राख्दा अटोमेटिक तल बनेर 197 बनेर आएको छ। यसरी त्यो हटाउँदाखेरि चाहिँ त्यो अटोमेटिकली मिल्दैन। यो तपाईँले त्यहाँ क्लिक गर्नुभयो भने त्यहाँ क्लिक गर्नुभयो भने अब चाहिँ जस्तै माथि तपाईँले वेटमा तपाईँले 300 लिएपछि तल अटोमेटिकली 197 भएको छ। यसरी मिलाएर लेख्नुपर्ने हुन्छ। यो EPSले भनेको अनुसार हो। क्लिक ओके गर्नुहोस् र यो EPSले भनेअनुसार साइज मिलेको छ। अब यसलाई चाहिँ फाइलमा गएर छुनुहोस्। फाइलमा गएपछि सेभ गर्नको लागि हामी पहिला यसलाई फाइलमा जान्छौँ। फाइलमा छोएपछि सेभ फर वेबमा जाउँ। सेभ फर वेबमा गएपछि अहिले जस्तो यसरी 4वटा फोटो देखाउँछ। 4वटा फोटो देखाएपछि हामीलाई चाहिँ पासपोर्टको चाहिँ 100 KB हुनुपर्छ भनेको छ। 300 पिक्सल र 100 KB हुनुपर्छ भनेको छ र हामी चाहिँ 300 पिक्सल बनाइसक्यौँ। अब यो 100 KB यो KB घटाउने बढाउने गरेरलाई हो। यहाँ चाहिँ म्याक्सिमममा राखौँ। म्याक्सिमम राख्दा पनि बल्ल 30.95 भयो। अब यसलाई क्वालिटी बढाउँ, 100 बढाउँ। 0 भयो, 100 बढाउँ। यसलाई 100 कस्तो तानेर 100 बनाउँदा पनि यसको साइज अझै पनि 100 पुग्यो भने ठिक छ। 100 नपुग्यो के छैन। 100भन्दा बढी हुनु भएन, कम भएर के हुँदैन। 100 नभइसक्यो अरू कुनै टिक लगाएर हुन्छ कि ट्राई गरौँ। कतै टिक लगाएर बन्छ कि साइज बन्छ कि हेरौँ एकछिन है त। यसलाई चाहिँ यहाँ टिक लगाएँ भएन, त्यहाँ टिक लगाएँ पनि भएन। ठिकै छ, ओरिजिनल तरिका राखिदिउँ। जे छ त्यस्तै राखिदिउँ। यसलाई अब त्यसरी नै राखिदिउँ। त्यो टिक हटाइदिउँ र 56मै राखिदिउँ र सेभ गरिदिउँ। यो र यसलाई चाहिँ EPS 300 गरेर राखिदिएँ मैले। EPS 300 भनेर लेखेर सेभ गरेँ। JPG बनाएर सेभ गरेँ। तर यसलाई पनि JPG बनाएर सेभ गर्नु छ। यसरी अब क्यान्सल गरेँ। अब कस्तो साइज मिलेको छ नि हेर्नको लागि म फेरि कम्प्युटरमा गएँ। छिरेँ अब डिरमा गएँ। त्यसपछि EPS 30मा गएँ। र यसमा चाहिँ डिमेन्सन पनि ठिक छ। 300 × 197 साइज 56 यो पनि एकदम ठिक छ। यहाँ ठिक छ। यसरी चाहिँ 300भन्दा कट्नु पाइन्न भनेको छ। 300 कटेको छैन, साइज पनि 100भन्दा कटेको छैन। यसरी मैले चाहिँ बनाएँ। अब यसको क्वालिटी कस्तो छ हेरौँ। हल्का क्वालिटी पनि ठिक छ। अब यहाँभन्दा राम्रो त अब भएन। ठिक छ, त्यति साह्रै राम्रो भएन। ठिक छ, क्वालिटी पनि ठिक छ। यसरी मैले चाहिँ फोटोको साइज र पासपोर्टको साइज चाहिँ EPSले भनेको बमोजिम नै बनाएर सकेको छु। र यसपछि हामी चाहिँ EPSको अफिसियल वेबसाइटमा गएर चाहिँ फर्म भर्न सक्छौँ। हस्त, धन्यवाद।